नेपाल बार एसोसिएशन का उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराई ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि प्रश्न उठेकाले उहाँले मार्ग प्रशस्त गर्दा नै राम्रो हुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले प्रधान न्यायाधीशको पद सम्मानित पद भएकाले उहाँको सहज ढंगले बहिर्गमन हुनेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। अहिले प्रधान न्यायाधीशको बारेमा प्रश्न उठेकाले आफूहरूले मार्ग प्रशस्त गर्नुहोस् भनेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले आफूहरूले न्यायालयको स्वतन्त्रता, निष्पक्षता, पारदर्शिता र जनताप्रतिको जिम्मेवारीका लागि सुरुदेखि नै धेरै विषय उठाएको जिकिर गर्नुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा दिँदैमा अहिलेको सबै समस्याको समाधान भने नहुने धारणा राख्नुभयो। न्यायालयको गरिमाको लागि, न्यायालयको स्वतन्त्रता, राजनीतिक दलहरूको हस्तक्षेप भयो भन्नुभयो। हामीले राजनीतिक दलहरूको हस्तक्षेपको विरुद्धमा अहिले यो आवाज उठाइरहेका छौँ। जब कुनै पनि योभन्दा अगाडि पनि अदालत न्यायालयप्रति हस्तक्षेप भइरहेको कुरा हामीले सुन्दै आएको, निरन्तर सुन्दै आएको, तर अहिले प्रकाश नागिसक्यो। राजनीतिक दलहरूले न्यायपालिकाको प्रमुखलाई प्रयोग गर्ने, न्यायपालिकाको प्रमुखलाई भाग दिने, फैसला गर्ने न्यायाधीशहरूलाई पद वितरण गर्ने जस्तो गम्भीर विषय योभन्दा अगाडि हामीले बेहोर्नु परेको थिएन। त्यस कारणले यो चरम उत्कर्षमा पुगिसक्यो र राजनीतिक दलहरू, विशेष गरी अहिले जो गठबन्धन सत्ता गठबन्धनमा रहेका दलहरू हुनुहुन्छ, उहाँहरूले गरेको क्रियाकलाप, उहाँहरूले खेलेको भूमिका र उहाँहरूले वितरण गरेको पदक न्यायाधीशको निम्ति अरूको सन्दर्भमा हामीले प्रश्न उठाएका छैनौँ। न्यायाधीशहरूलाई उहाँहरूले वितरण गरेको पदक र उहाँहरूले वितरण गरेको पद, त्यो पदले स्वतन्त्र न्यायपालिकाको गरिमा समाप्त हुन्छ। स्वतन्त्र न्यायपालिकाको जुन मर्यादा हो, स्वतन्त्र न्यायपालिका प्रतिको जनताको आस्था हो, त्यो भङ्ग हुन्छ, त्यो ध्वस्त हुन्छ। त्यस कारणले अब यो कुरा छोडौँ र यसलाई साथ दिनुभयो भनेर सम्मान्य प्रधान न्यायाधीशमाथि प्रश्न उठ्यो। प्रधान न्यायाधीशको पद सम्मानित पद हो, म विनम्रतापूर्वक हामीले आग्रह गरिरहेका छौँ। उहाँले सहज ढङ्गले बहिर्गमन हुन्छ, उहाँको सहज ढङ्गले बहिर्गमन हुन्छ भन्ने हामी विश्वासमा छौँ। हामीले त्यसैको निम्ति अहिले पनि भद्रतापूर्वक कार्यक्रम गरिरहेका छौँ। हाम्रो कार्यक्रम भनेको भद्र कार्यक्रम हो, हामीले कुनै हडताल आन्दोलन गरिरहेका छैनौँ। म एउटा कुरा पत्रकार बन्धुहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने हामीले अदालत बहिष्कार गरेका छैनौँ, हामीले इजलास बहिष्कार गरेका छैनौँ। इजलास बसेको छैन, के कारणले बसेको छैन तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरू जानकार हुनुहुन्छ। तर नेपाल बार एसोसिएसनको प्रेस विज्ञप्ति हेर्नुहोस्, इजलास बहिष्कार गर्ने कुरा नेपाल बार एसोसिएसनको प्रेस विज्ञप्ति उल्लेख छैन। इजलास बहिष्कार गर्ने कुरा स्वागत नेपालजीले उठाएको विषय, जुन विषय छ त्यसमा हाम्रो उहाँले उठाएकै विषय हो। हामीले अदालतमा मुद्दा सुनवाई स्थगित, अहिले अदालतमा मुद्दा सुनवाई स्थगित गर्न हामीले भनेका छैनौँ। तर पछिल्लो पटक हामीले के भनेका छौँ भने हिजोको मात्रै वक्तव्य हो, सम्माननीय प्रधान न्यायाधीशको सन्दर्भमा यति धेरै प्रश्नहरू उठिसकेपछि सहज बहिर्गमन नै सबैभन्दा राम्रो विकल्प हो। इतिहास सबै गलत तरिकाले लेखिँदैन, इतिहासमा भएका सबै घटनाक्रमहरूको पद परित्याग गर्ने व्यक्तिहरूको नाम भोलि बिहान यिनै प्रधान न्यायाधीशको नाम सुनौला अक्षरले इतिहासमा लेखिन सक्छ। जसले आफूमाथि प्रश्न उठासाथ मार्ग प्रशस्त गर्यो भन्ने कुरा सुनौला अक्षरले इतिहासमा नाम लेखिन सक्छ। त्यसैले मैले यो मञ्चबाट पत्रकार बन्धुहरूको अगाडि म के विनम्रतापूर्वक सम्माननीय प्रधान न्यायाधीश समक्ष के फेरि पनि के विनम्र अनुरोध गर्दछु भने तपाईँले मार्ग प्रशस्त गर्नु भनेको एउटा स्वतन्त्र न्यायपालिकाको रक्षाको निम्ति तपाईँले ठुलो योगदान गर्नु, तपाईँले ठुलो सेक्रिफाइस गर्नु। त्यस कारणले गर्दाखेरि फेरि पनि हाम्रो आग्रह छ, तपाईँमाथि प्रश्न उठ्यो, तपाईँबाट कमी कमजोरी भएका हुन् होइनन् भन्ने कुरा पछि समीक्षा गरौँला, इतिहास समक्ष समीक्षा गर्दा। तर तपाईँले अहिले मार्ग प्रशस्त गरिदिनु भने तपाईँको नाम इतिहासमा सुनौला अक्षरले लेखिनेछ। उहाँले न्यायाधीश नियुक्तिको सन्दर्भमा पनि आफूहरूले डे वानदेखि नै कुरा उठाएको पनि जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट बाहिरिएर पार्टीलाई निकै फाइदा भएको तर्क गर्नुभएको छ। शनिबार एमाले सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले सरकारबाट बाहिर निस्केपछि संगठनलाई मजबुत बनाउन आफूहरूले समय पाएको र यसले समग्र पार्टीलाई नै फाइदा भएको बताउनु भएको हो। त्यस्तै उहाँले निर्वाचन आउन लागेपछि सरकार बाहिर बसेर संगठनको काममा लाग्दा पार्टीलाई फाइदा हुने तर्क पनि गर्नुभयो।
एमाले अहिले भएका पार्टीहरूमध्ये सबैभन्दा योग्य रहेको दावी गर्दै उहाँले सम्पूर्ण सिट एमालेलाई जिताउन नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। त्यस्तै एमालेमा रहेर एमालेलाई नै कमजोर बनाउन खोज्नेहरू बाहिरिएपछि पार्टीमा एकता भएको जिकिर समेत उहाँले गर्नुभएको छ। सम्बोधनका क्रममा अध्यक्ष ओलीले देश बिगार्नेहरूलाई नै कंग्रेसले लिएर हिँडेको आरोप लगाउनुभयो। ओलीले महाधिवेशन गर्न नसक्ने गरी कंग्रेस बुढो भएको र महाधिवेशन गर्न नसक्ने कंग्रेसले एमालेसँग प्रतिस्पर्धा पनि गर्न नसक्ने धारणा राख्नुभयो। त्यस्तै ओलीले आफू प्रधानमन्त्री हुँदा करोडौंको सामान खरिद भएको भन्ने प्रचण्डको आरोपको खण्डन गर्दै भान्सामा भाँडाकुँडा पनि आफ्नै लगेको बताउनु भएको हो। प्रचण्डले हाल्ने गर्छन् नि कथा, त्यस्तो कथा होइन। प्रचण्डले चिताउन गरे के भनेछन् भने, मलाई 1.5 लाखको खाटमा सुत्यो भनेर उडाउँथे, केपी ओलीले करोडौँ किने रहेछ भनेर। मेरो भान्सामा त भाँडाकुँडा पनि आफ्नै हुन्थे, आफ्नै घरबाट लगे भाँडाकुँडा हुन्थे, के को खिन्नु सरकारी बेकार। मलाई केही चाहिएकै छैन। अब त्यहाँ प्रधानमन्त्रीको निवासमा सेना बस्छ, सेनाले खानु पर्यो होला, सेनालाई खाना पकाउनु पर्यो होला, त्यहाँ ग्यास खर्च भयो होला। मेरो श्रीमतीले बनाएको यति खाना खाएर बस्छु म, अनि करोडौँको भाँडाकुँडा चाहिँ के हो? एउटा रोटी खाएर बस्छु, दुई गाँस भात खाएर बस्छु, अनि करोडौँको भाँडाकुँडा। सुनका भाँडामा पकाउनु र अल्मोनियमका भाँडामा पकाउनुका विचार मलाई खासै फरक छैन। खै यो विरोध गर्नेहरूले यस्तो भन्ने गर्छ, विरोध गर्नेहरूले यस्ता किस्साहरू बनाउने गर्छन्, हामीलाई कुनै किस्सा बनाउनु छैन। त्यसकारण मैले साथीहरूलाई भन्न खोजेको, हामी देश बनाउने एउटा अभियानमा छौँ। त्यस अभियानबाट आतंकित भएर एउटा उनीहरूले खाना पाएनन् भन्ने चिन्ता, उनीहरूको कामै खाने हो, जोगी हुन आएको हो र भनेर त मन्त्री भन्छ, खान गएका जोगी हुन होइन धनी हुन गएका मन्त्री। यस्तो खालको सरकार छ। यो एउटा त प्रतिनिधि पात्रको मैले कुरा गरेको, लाइनै लस्करै त्यस्तै छ। हामी कार्यकर्ताहरूले जनताका बिचमा गएर समाजवाद मात्रै भन्ने, तर समाजवाद भनेको के हो भन्ने कुरा बताएन भने जनताले समाजवाद बुझ्दैन। समाजवाद बुझेन भने कसैले पार्टीको नामै समाजवाद राखेका छन्, त्यस्तै हो कि फुटेर गएको चोइटोले एकीकृत नाम राख्छ, त्यस्तै हो कि भन्ने अलमल हुन्छ मान्छेलाई। कोही समाजवाद भनेर पार्टीको नाम राख्छन् र समाजवाद सिद्ध्याउनका लागि लाग्छन्, समाजवाद बनाउन लाग्यो पार्टीले, यो पार्टीले नेतृत्व गरेर समाजवाद हुने भयो भनेपछि त्यो पार्टीलाई समाप्त पार्नका लागि कोसिस गर्छ। अहिले बिचरा माधव नेपाल कुदेको देख्दा माया लाग्छ, किन कुद्या होला? कहिले पोखरा, कहिले धरान, कहिले धनकुटा, कहिले बागलुङ, कहिले कहाँ, हातमा टोपी लिएर कुद्याछ कुद्याछ। किन कुदेको तपाईँहरूलाई थाहा छ? देश बनाउन होइन, एमाले बिगार्नका लागि कुद्याछ कुद्याछ। जो सहयात्रीलाई प्रतिबन्ध लगाउँछ, दक्षिणपन्थी प्रतिक्रियावादीहरूलाई बोक्छ, भडुवा बिगारुवाहरूलाई बोक्छ, जस्तो अहिले बोकिया छ। यो काङ्ग्रेसको आजको मात्रै चरित्र होइन, देश भडुवाहरू, देशका समस्याहरू, बिगारुवाहरू हो, त्यस्ताहरूलाई काङ्ग्रेसले उहिलेदेखि बोक्छ। यो 7-8 सालदेखि भने नि मैले काङ्ग्रेसको प्रधानमन्त्री हुने बित्तिकै माघ 1 गते काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ, माघैबाट कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध काङ्ग्रेसले लगाउन सकेन। 2/3 ल्याएको 15 सालमा काङ्ग्रेसले त्यसले सकेन। 46 सालपछि कङ्ग्रेसको बहुमत आयो, 30,000 कार्यकर्ता, नेकपा एमालेका 30,000 कार्यकर्तामाथि देशभरि मुद्दा लाग्यो,
सिन्धुपाल्चोकमा कतिलाई मुद्दा लागेको थियो तपाईँहरूलाई थाहा। सार्वजनिक अपराध भनेको छ के भनेको छ, काङ्ग्रेसले तपाईँहरूलाई कुट्छ, तपाईँहरूमाथि नै मुद्दा लाउँछ। काङ्ग्रेसमाथि मुद्दा दर्तै लाग्दैन, दर्तै गर्न दिँदैन। अनि एमालेमाथि मुद्दा दर्ता गरिहाल्छ। यो कुनै हिसाबले काङ्ग्रेसले रीति पुर्याउने कुरा हो? महाधिवेशन आयोजना गर्ने क्षमता नै कङ्ग्रेससँग समाप्त भइसक्यो। महाधिवेशनै आयोजना गर्न सक्ने हालतमा, अशक्त हालतमा काङ्ग्रेस बुढो भयो जस्तो, काङ्ग्रेस पार्टी बुढो भयो क्या, विचार बुढो भयो, केही पनि छैन। महाधिवेशन गर्न सक्ने हालतमा काङ्ग्रेस पुग्यो। हाम्रो पार्टी अब, अस्ति हामीले असोज 15-17 एउटा महाधिवेशन भव्यताका साथ गऱ्यौँ, विधान महाधिवेशन, त्यो पनि 6,345 प्रतिनिधि उपस्थित गराए। अब अर्को महाधिवेशन गर्दैछौँ मङ्सिर 10-11-12 गते, मङ्सिर 10-11-12 गते अत्यन्तै भव्यताका साथ हामी महाधिवेशन सम्पन्न गर्छौँ। असाधारण जनउपस्थितिका साथ महाधिवेशन सम्पन्न गर्छौँ। दुनियाँ आश्चर्यचकित हुनेछ नेकपा एमालेको क्षमता देखेर। छलाङ छलाङपछि पुग्ने कहाँ भन्दा महाविपत्ति। दर्शनै त्यस्तो छ। कुनै बनाउने कुरा यसभित्र छ, रचनात्मक कुरा यसभित्र छ, धक्क। उनी जहाँ पुग्छन् त्यहाँ एमालेमा आउँदा अलिक सप्रेलान् कि सपारिएला कि भनेर कम्ती पानी कम्ती साबुनका डल्ला खर्च गरेँ मैले नहुन। बिहानै बोलाउँछु, एक ड्राम पानी लिएर चाहिँ साबुन लगाएर फेरि नुहाउँछु, फेरि बेलुका बोलाउँछु, जस्ता तस्तै। यहाँ पनि धक्का क्रमभङ्ग। अनि त्यसपछि बुर्लुक्क उफ्रिएर छलाङ, फेरि माओवादी केन्द्र छलाङ बनाएको थियो। अब त्यसपछि आउँदैछ महाविपत्ति चाहिँ। त्यसकारण यी कामहरूमा, यी देश बनाउने महान उद्देश्यमा यसपल्ट हामीले देशी विदेशी प्रतिक्रियावादीहरूले के ठानेका छन् भने, एमाले टुक्र्याइयो, फुटाइयो, विभाजन गरियो, के गरियो, एमाले ध्वस्त पारियो, अनेक गरियो भन्ने ठानेका छन्। हाम्रो सरकार ढलाएर राम्रै पनि भोगिक्या हो, हामीले सङ्गठन फेरि राम्ररी ताजा ढङ्गले सङ्गठन गर्ने समय पायौँ। अलिक समय पर्खियो हुन्छ नि त, 1.5 वर्ष हामीलाई बाहिर बस्दा के हुन्छ र? एकताबद्ध ढङ्गले प्रस्तुत गर्नुहोस्, को उम्मेदवार हुन्छ छोडिदिनुहोस्, जोसुकै उम्मेदवार हुन्छ एमाले हुन्छ। अब एमालेमा एमालेको सूर्य चिन्ह लिएर काङ्ग्रेसका पछाडि लुरु लुरु गएर रुखमा भोट हाल्ने मान्छे अब एमालेभित्र छैन, त्यस्तो पनि हामीले देख्यौँ। तर म कमरेडहरूलाई भन्न चाहन्छु, अब त्यस्तो छैन। एमालेको सूर्य चिन्हबाट लड्ने, एमालेका कार्यकर्ताका जुत्ता फटाएर लड्ने, पसिना बगाएर लड्ने, कतिपय ठाउँमा भोकै नाङ्गै हिँडेका छन्, कतिपय ठाउँमा कुटाइ खानु परेको छ, भिडन्त हुनु परेको छ, घाइते हुनु परेको छ, त्यसरी कार्यकर्ताले जिताएर पठाउने, माथि गइसकेपछि कता जान्छन् माधव नेपालहरू भनेर यसो हेरेँ, कता गए भनेको त पछाडि बस्यो, पछाडि बसेर लुसुक्क पछाडि माथि उता उताको ढोकाबाट लुसुक्क गएर चाहिँ रुखमा भोट हालेर, लाज शरम छैन। फेरि केपी ओलीको नेतृत्वमा पार्टी बिग्रिन आँटो अरे, पार्टी चाहिँ दक्षिणपन्थी हुन आँटो अरे, त्यस कारण क्रान्तिकारी बनाउन काङ्ग्रेसका पछि लागे अरे। आफू साधारण तरिकाबाट जिउने व्यक्ति भएकाले आफूलाई करोडौंको भाँडाकुँडा नचाहिने ओलीको तर्क छ। ओलीले मङ्सिरमा हुने महाधिवेशनले पार्टीलाई थप मजबुत ढङ्गले अघि बढाउने दावी गर्नुभयो।